Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. Good morning, good morning. So, we are discussing on objectives of operation function. Yesterday also we discussed on objectives for the customer. We have discussed. Mainly, there are 4 objectives for the customer. And those 4 objectives, one is what different types of product that the customer require. According to that, product are developed and supply in the market. So this is very important objective for the customer. Sorry, Customers voice छैन share भयो छैन सर देखि छैन सर सर स्लाइड शेयर भएको छ तर पुरै ब्ल्याङ्क देखिरहेछ अब मैले चाहिँ विन्डोबाट गरे हो यो है किन ब्ल्याङ्क देखियो त देखिनु पर्ने थियो पक्का है देखिन्छ होला एकचोटी फेरि म स्टप गरेर अनि बस्छु है त अच्छा ल अब अहिले देखिया छ है स्लाइड हजुर देखेको छ सर ल अब अगाडि बढौँ है अब यो हाम्रो चाहिँ कस्टमरको लागि अब्जेक्टिभ चाहिँ यो 4 वटा अब्जेक्टिभ एउटा हामीले बुझ्नु पर्यो कस्टमरको रिक्वायरमेन्ट्स अनुसारको प्रोडक्ट मार्केटमा ल्याउने सधैँ कस्टमरले एउटै सामान रुचाउँदैन उलाई विभिन्न टेस्टको सामान चाहिन्छ विभिन्न डिजाइनको सामान चाहिन्छ र अर्को कुरा क्वालिटी अपग्रेड भएको सामान चाहिन्छ मान्छे समय अनुसार अपग्रेड हुँदै जान्छ भने उले पनि आफू अपग्रेड भए अनुसार उले गुड्सहरु पनि त्यही क्वालिटीको उले चाहिँ डिमान्ड गर्छ र त्यो गुड्समा त्यही किसिमको क्वालिटी ल्याउनु पर्यो मार्केटमा कम्पिटिटर्स धेरै हुन्छ अब सिमिलर गुड्सहरु प्रोडक्ट गर्ने विभिन्न म्यानुफ्याक्चर कम्पनीहरु हुन्छन् र हरेक म्यानुफ्याक्चर कम्पनीसँग उले चाहिँ के गर्नुपर्ने हुन्छ भने कम्पिटिसन गर्नुपर्ने हुन्छ त्यो कम्पिटिसन गर्नुको लागि उले समय अनुसार आफूलाई अपग्रेड गर्दै लानुपर्छ त्यो अपग्रेड भनेकै कस्टमरको रिक्वायरमेन्ट्स हो कस्टमरको रिक्वायरमेन्ट्स अनुसारको सामान चाहिँ मार्केटमा ल्याउनु एउटा चाहिँ अब्जेक्टिभ त्यो है माइन्डमा त्यो राखौं अर्को कुरा के हो त भन्दाखेरि कस्टमरले मार्केटमा डिमान्ड गरिराख्ने तर त्यो सामान चाहिँ मार्केटमा नपुग्ने त्यो भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो सामान छोडेर अर्को प्रोडक्ट उले चाहिँ पर्चेज गर्छ र त्यसैमा अभ्यस्त हुन थाल्छ के हो त्यसैले के गर्नुपर्छ भने when there is demand in the market that the manufacturer company should supply goods in a market in single time भन्छ के सिंगल टाइम त्यो बारम्बार डिमान्ड गरेर होइन एकचोटी डिमान्ड भएको छ भने तुरुन्तै सामान पनि मार्केटमा तुरुन्तै पुर्याउनु पर्छ है त्यो अर्को अब्जेक्टिभ भने त्यो हो अनि अब नेक्स्ट अब्जेक्टिभ के छ त भन्दाखेरि हाम्रो कुनै पनि कस्टमरले अब मार्केटमा चाहिँ डिमान्ड गर्यो डिमान्ड गरिसकेपछि हामीले डिमान्ड गरेको गुड्स एकदमै छिटो भन्दा छिटो जति सक्दो चाँडो मार्केटमा पुर्याउनु पर्छ अनि अर्को चाहिँ के छ भने डेलिभरी सिस्टम एकदम क्विक हुनुपर्छ सिस्टम भन्नासाथ हामीले
एउटा कुरा के बुझ्नु पर्यो भने देयर इज इन्भल्भमेन्ट अफ 2 or more persons or 2 or more organization or 2 or more that the place भनेर हामीले बुझ्नुपर्छ है। सिस्टम भन्न साथ सिस्टममा चाहिँ एकजनाले मात्र सिस्टम बन्दैन। सिस्टम बन्नको लागि 2 वा 2 भन्दा बढी हाम्रो चाहिँ के चाहिन्छ त भन्दाखेरि पोइन्ट अफ डेलिभरी हामीले डेभलप गर्नुपर्छ। अनि त्यो पोइन्ट अफ डेलिभरी को बीचमा यस्तो राम्रो रिलेसनशिप हुनुपर्छ कि एउटाले अर्कोलाई सहयोग गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हाम्रो अब क्विक गर्नको लागि त अब त्यही अनुसारको सिस्टम डेभलप गर्नु पर्यो। अनि डिपेन्डेबल गर्नको लागि के हुनु पर्यो भने अब हाम्रो चाहिँ डिलर होला, डिलर पछाडि होलसेलर होला, होलसेलर पछाडि रिटेलर हुन्छ। अब यो डिफ्रेन्ट पोइन्टबाट हाम्रो सामान सप्लाई गर्ने हुनु पर्यो। त्यो सप्लाई भयो भने मात्र हाम्रो डिपेन्डेबल हुन्छ र सबै रेस्पोन्सिबल पनि हुन्छन्। त्यही रेस्पोन्सिबिलिटी अनुसार उनीहरूले सामान मार्केटमा सप्लाई गर्छन्। यो सिधै म्यानुफ्याक्चर कम्पनीबाट मार्केटमा लैजाने होइन। जहिले पनि अपरेसन फङ्सनले के भन्छ त भन्दाखेरि हामीले चाहिँ डेलिभरी सिस्टमलाई डिपेन्डेबल बनाउनु पर्छ। 2 वा 2 भन्दा बढी ग्रुपलाई त्यो काम दिनुपर्छ र उनीहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसार उसले समयमा डेलिभरी गर्नुपर्छ। यो 4 वटा चाहिँ हाम्रो कस्टमरको लागि भयो है। अब अर्को चाहिँ के छ भने फर इम्प्लोइज। अब अहिले हामीले जति चाहिँ तिम्रो डिजिटल हाम्रो चाहिँ सिस्टम डेभलप भए पनि म्यानेजमेन्टमा हाम्रो चाहिँ ह्युमन रिसोर्स नभइकन त्यो डिजिटल सिस्टम पनि चल्दैन। त्यसैले गर्दाखेरि ह्युमन रिसोर्स इज वान अफ द भेरी इम्पोर्टेन्ट फ्याक्टर्स टु अपग्रेड द होल अर्गनाइजेसन। कुनै पनि अर्गनाइजेसनलाई अपग्रेड गर्नको लागि त्यहाँको ह्युमन रिसोर्स चाहिँ धेरै महत्त्वपूर्ण कुरो हुन्छ। र तिनीहरूको लागि अपरेसन फङ्सनले के गर्छ त भन्दाखेरि एउटा कुरा के गर्छ भने अब इम्प्लोइज आर द हार्ट भन्छ के। इम्प्लोइज आर द हार्ट अफ एन अर्गनाइजेसन। अर्गनाइजेसनको हार्ट भनेको इम्प्लोइज हो। त्यसैले इम्प्लोइजलाई हामीले के गर्नुपर्छ भने जब ग्यारेन्टी दिनुपर्छ। यो कुनै पनि कुरालाई हामीले चाहिँ उसको जब सेक्युरिटी एकदमै महत्त्वपूर्ण हुन्छ। जब सेक्युरिटीको निमित्त विभिन्न किसिमको हाम्रो चाहिँ त्यहाँ उसले सिस्टम डेभलप गर्नुपर्छ। यदि चाहिँ उसको जब ग्यारेन्टी छैन, आज उसको जब छ भोलि छैन, हो त्यो स्थितिमा चाहिँ कहिले पनि हामीले इम्प्लोइजलाई राख्नुहुन्न। म यहाँ इन्ट्री गरेँ, इन्ट्री गर्दा पनि एउटा सिस्टमबाट इन्ट्री भएँ। अब म चाहिँ केही समय पछाडि म पर्मानेन्ट हुन्छु। पर्मानेन्ट भएपछि मेरो चाहिँ प्रोभिडेन्ट फन्डको व्यवस्था हुन्छ, औषधि उपचारको व्यवस्था हुन्छ। यस्ता धेरै कुराहरू गएर पछि गएर म रिटायरमेन्ट हुँदाखेरि मलाई पेन्सनको व्यवस्था हुन्छ भन्ने त्यस्तो किसिमको एउटा कुरा यदि त्यहाँ डेभलप गरिदियो भने जब सेक्युरिटी हुन्छ। पहिलो कुरा जब सेक्युरिटीको कुरा आयो। अनि अर्को कुरा के हो त भन्दाखेरि है एसिभ कन्टिन्युअस इम्प्लोइमेन्ट फर द इम्प्लोइज भनेको छ नि। यो कन्टिन्युअस भने के हो त भन्दाखेरि उसको जब ग्यारेन्टी त्यहाँ हुनु पर्यो। अनि अर्को कुरा के हुन्छ भने जब अफिसमा हामी जान्छौँ त्यो अफिसमा बस्न नपरे हुन्थ्यो, जान नपरे हुन्थ्यो भन्ने इन्भाइरोमेन्ट त्यहाँ छ भन्यो भने त्यो इन्भाइरोमेन्टमा इम्प्लोइजले काम गर्न सक्दैन। सो वान अफ द भेरी गुड इन्भाइरोमेन्ट द्याट द अपरेसन फङ्सन सुड डेभलप फर द इम्प्लोइज। गएपछि त्यहाँ एकदमै वेल भेन्टिलेटेड इन्भाइरोमेन्ट हुनु पर्यो। अनि त्यस्तै गएर उसलाई चाहिँ एकदम सफा हुनु पर्यो, उज्यालो हुनु पर्यो, बस्ने ठाउँ बस्ने कुर्सी पनि त्यस्तै राम्रो हुनु पर्यो, टेबल पनि त्यस्तै राम्रो हुनु पर्यो। टाइममा चियाको त्यहाँ व्यवस्था गर्ने अब मान्छेहरू राखेका हुनु पर्यो।
एकदमै राम्रो इन्भाइरोमेन्ट त्यहाँ भयो भने अनि जाउँ जाउँ लाग्छ, काम गरौँ गरौँ लाग्छ। बरु घरमा बस्नुभन्दा म चाहिँ त्यहाँ गएर अफिसमा गएर काम गरौँ भन्ने एउटा त्यस्तो किसिमको वातावरण चाहिँ त्यहाँ डेभलप गर्नुपर्छ। त्यो किसिमको इन्भाइरोमेन्ट भयो भने राम्रो हुन्छ। अब यो डिस्क्रिमिनेसन कहिले पनि त्यहाँ हुनुहुन्न। एउटा सबभन्दा महत्त्वपूर्ण फिजिकल इन्भाइरोमेन्ट राम्रो भएर मात्र हुँदैन। अर्को कुरो के हुनु पर्यो भने मेन्टल्ली उसले चाहिँ त्यहाँ आफूलाई गर्व महसुस गर्नु पर्यो। म यो अफिसमा काम गर्ने मान्छे हो, मेरो यहाँ सम्मान छ, मलाई चाहिँ मेरो कुराहरूको रेस्पोन्स हुन्छ, मलाई सबैले आदर गरेर बोल्छ, व्यवहार गर्छ भन्ने त्यो पनि हुनु पर्यो है। फिजिकल इन्भाइरोमेन्ट त राम्रो बनाउनु परिहाल्यो। त्यस पछाडि यो डिस्क्रिमिनेसन भन्छ, यहाँ एउटा वर्ड तिमीहरूको परेको छ, डिस्क्रिमिनेसन, भेदभाव भन्छ यसलाई। त्यो भेदभाव चाहिँ कहिले पनि इम्प्लोइजको बिचमा हुनुहुन्न र त्यो अनुसारको वातावरण बनाउनु पर्यो। त ठुलो पोस्टको, म सानो पोस्टको, तैँले मलाई मान्नुपर्छ होइन, मैले तँलाई चाहिँ जहिले पनि हेपे गर्दा पनि हुन्छ भन्ने किसिमको इन्भाइरोमेन्ट त्यहाँ हुनु भएन। सबै समान, त्यहाँ आफ्नो एउटा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। त्यो महत्त्वपूर्ण जिम्मेवारी निभाउनको लागि त्यही मान्छे जरुरी, त्यही मान्छे आवश्यक पर्छ क्या। हेर, त्यो मान्छे भएन भने त्यो काम हुनै सक्दैन। जस्तो तिमी अफिसमा भन न, एउटा चाहिँ यो झाडु लगाउने मान्छे, पोछा लगाउने मान्छेले त्यो अफिस सफा गरेन भने त्यो फिजिकल इन्भाइरोमेन्ट त राम्रै हुँदैन। त त्यो मान्छेले टोयलेट सफा गर्छ, भुइँ सफा गर्छ, अरू कुरा टेबल कुर्सीको धुलो चाहिँ पुछपाछ गर्छ, अनि पो वातावरण राम्रो बन्छ। त्यहाँ बसौँ लाग्छ। त उसको कति ठुलो महत्त्व छ, त्यो महत्त्वलाई सबैले बुझ्नु पर्यो र त्यो मान्छेप्रति पनि त्यही सम्मान देखाउनु पर्यो। अब त्यहाँ चाहिँ एसिस्टेन्टहरू हुन्छन्, एसिस्टेन्टको आफ्नै भूमिका छ। अब त्यहाँ चाहिँ अझ त्योभन्दा माथिल्लो स्तरका मान्छे हुन्छन्, प्रोटोकल त हुन्छ। प्रोटोकल अनुसार त्यहाँ के हुनुपर्छ त भन्दाखेरि सम्मान सबैको हुनु पर्यो, त्यो माया हुनु पर्यो, त्यो आदर हुनु पर्यो, अनि मात्र के हुन्छ त भन्दाखेरि त्यो अर्गनाइजेसन अगाडि बढ्न सक्छ। त्यसैले गर्दाखेरि त्यस्तो किसिमको वातावरण कसले गराउँछ त भन्दाखेरि अपरेसन फङ्सनले गराउँछ है। अब कसरी गराउला? अब डिस्क्रिमिनेसन त्यहाँ हुन नदिनका लागि उसले कस्तो किसिमको वातावरण गराउँछ त भन्दाखेरि हामीले एउटा कुरा के बुझ्नु पर्यो त भन्दा सबको रोल इम्पोर्टेन्ट छ। सबैले आफ्नो रोल चाहिँ त्यहाँ रोल अनुसार काम गर्यो भने अनि मात्र हाम्रो चाहिँ अर्गनाइजेसन अगाडि बढ्न सक्छ भन्ने मेन्टालिटी सबको डेभलप गराउँछ। अनि त्यसैले सबैको बिचमा एउटा भाइचाराको सम्बन्ध भन्छ नि, हो भाइचाराको सम्बन्ध, अपनत्वको सम्बन्ध है, यसले डेभलप गराउँछ। अनि अर्को कुरा, अर्को अब्जेक्टिभ के छ भने क्रिएट अ गुड वर्किङ कन्डिसन्स द्याट इज सेफ, सेक्योर, स्ट्रेस फ्री भन्ने भयो। हेर, त्यो इन्भाइरोमेन्ट यस्तो हुनुपर्छ कि त्यहाँ चाहिँ एकदम सेफ इन्भाइरोमेन्ट हुनु पर्यो। म यहाँ सुरक्षित छु अफिसमा, हरेक जुनसुकै पनि अवस्थामा म यहाँ सुरक्षित हुन्छु भन्ने एउटा त्यो किसिमको वातावरण चाहिँ बनाउनु पर्यो। अब अर्को कुरा, यो सेफ एउटा भयो है। अब सेक्योर, अब सेक्योर भन्दा साथ हामीले सेफ र सेक्योरमा फरक छ। अब सेक्योर भन्दा साथ हामीले सेक्योर भन्दा साथ हामीले हाम्रो जति पनि पर्सनल कुराहरू छ, अरू त्यहाँ अफिसभित्रको जुन कुराहरू छ, त्यो सबैलाई चाहिँ त्यो अफिसले चाहिँ एकदम सेक्योर गरिदिनु पर्यो। त्यसमा चाहिँ कुनै किसिमको बाहिर त्यसलाई चाहिँ हामी सार्वजनिक गर्नु भएन। र म मेरो अफिसमा भएको घटना अफिसभित्रै रहन्छ, त्यो बाहिर हुँदैन। एउटा हाकिमले कुनै कर्मचारीलाई काम बिगार्यो भन्यो भने सबैको अगाडि उसलाई गाली गर्ने होइन। उसलाई त के गर्नु पर्यो भने हाकिमले आफ्नो कोठामा बोलाएर सम्झाउनु पर्यो,
बाबु यस्तो काम बिग्रियो नि तिम्रो, अब यो यस्तो काम बिग्रिँदाखेरि हेर यसले यस्तो यस्तो नोक्सानी गरेको छ, अब काम गर्दाखेरि यस्तो किसिमले काम नगर, राम्रोसँग काम गर है भनेर सम्झाइ बुझाइ गर्नु पर्यो। हो त्यसलाई भनिन्छ के त भन्दाखेरि सेक्योर भन्छ। त हामीले व्यक्तिगत कुराहरूलाई एकदमै सेक्योर गरिदिनुपर्छ जसको पनि। अब स्ट्रेस फ्री हुनुपर्छ। स्ट्रेस फ्री भनेको हामीले के बुझ्नु पर्यो त भन्दाखेरि त्यहाँ कुनै किसिमको टेन्सन, त्यो अफिसभित्रको व्यवहारले त्यो किसिमको टेन्सन क्रिएट गर्नु भएन। अफिसको कारणले गर्दाखेरि मान्छेमा मानसिक रोग उत्पन्न हुनु भएन। त यो हाम्रो स्ट्रेस फ्री बनाउनु पर्छ। तनाव त्यहाँ चाहिँ हुनै हुन्न। यस्तो राम्रो इन्भाइरोमेन्ट त्यहाँ बनाउनु पर्यो कि त्यो इन्भाइरोमेन्टमा मान्छेले चाहिँ त्यो टेन्सन फिलै नगरोस्। हरेक उसमा चाहिँ टेन्सन फिल नगरोस्। कामको ओभरलोड भयो भने पनि त्यो काम गर्नका लागि तिमीलाई कामको ओभरलोड भएछ भनेर अर्को मान्छे खटाइदिनु पर्यो। जुन डिपार्टमेन्टमा काम कम छ त्यहाँको मान्छे खटाएर उसलाई सहयोग गरिदिनु पर्यो। हो त्यसैले गर्दाखेरि हामीले के कसरी हुन्छ त्यहाँको इम्प्लोइलाई स्ट्रेस फ्री राख्नुपर्छ। अनि अर्को कुरा के हो त भन्दाखेरि हेर यो 4th नम्बरको एकदमै इम्पोर्टेन्ट छ, हेल्पिङ इन देयर ओभरअल पर्सनल एन्ड प्रोफेसनल डेभलपमेन्ट भन्छ। मान्छे चाहिँ जन्मिँदै ऊ एकदमै सक्षम हुँदैन, सबल हुँदैन है। उसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सिकाउनु पर्छ हरेक कुराहरू। र कुनै पनि मान्छे म अल इन अल हुँ, आई नो इच एन्ड एभ्रिथिङ भनेर अगाडि बढ्छ भन्यो भने त्यो मान्छे जस्तो पङ्गु अर्को मान्छे हुँदैन। मान्छेले सिक्दै जानुपर्छ। बादे बादे जायते तत्त्वबोध भन्छ नि संस्कृतमा एउटा भन्छ, हामी जति प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ है। प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। आज उसले नजान्ला, भोलि उसले नजान्ला, पर्सि उसले नजान्ला, तर सिक्दै गएपछि ऊ निको पछि त एकदम पर्फेक्ट हुन्छ त्यो मान्छे। हो त्यसैले त्यो विश्वासका साथ अर्गनाइजेसनले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो कामदारलाई समय समयमा ट्रेनिङको व्यवस्था गर्नु पर्यो, सेमिनारको व्यवस्था गर्नु पर्यो, उनीहरूलाई रिफ्रेसमेन्टको व्यवस्था गर्नु पर्यो र हरेक कुराहरू उनीहरूको चाहिँ पर्सनल र प्रोफेसनल डेभलपमेन्टको लागि गर्नु पर्यो। अब यो भएन, मान्छेलाई समय समयमा ब्रिफिङ हुन्छ नि अफिसमा। सुरुको अफिसमा चाहिँ के हुन्छ भने हाम्रो अब 10 बजे भन्दा 15 मिनट अगाडि आउनु है भन्ने हुन्छ अफिसमा। 15 मिनट हरेक डिपार्टमेन्टको हेडले आफ्नो मातहतमा काम गर्ने कर्मचारीलाई ब्रिफिङ गरे आउँछ। आज यसरी जाने, हिजो यस्तो समस्या आएको थियो है, यो समस्या आज नआओस् र यसलाई समाधान गर्नको लागि यसरी अगाडि बढ्ने भन्ने हुन्छ। पहिलो काम ब्रिफिङ हुन्छ हरेक अफिसमा। त्यो कर्मचारीलाई ब्रिफिङ नगरेर हाम्रो चाहिँ अफिस सञ्चालन हुन सक्दैन। हो त्यसले गर्दाखेरि यहाँ त्यो ब्रिफिङ पनि एउटा के हुन्छ भने पर्सनल र प्रोफेसनल डेभलपमेन्टभित्र पर्छ ब्रिफिङ। त ब्रिफिङै मात्र गएर हुँदैन, फेरि यो ट्रेनिङहरू पनि दिनुपर्छ। अब कुनै नयाँ कुरा अफिसमा इन्ट्रोड्युस भयो, नयाँ टेक्नोलोजी इन्ट्रोड्युस भयो भन्यो भने ट्रेनिङ दिनु पर्यो। अब हाम्रो टिओमा यो टिमको ट्रेनिङ, यो टिमबाट पढाउने भन्यो, पहिला जुम क्लाउडबाट पढाएको थियो, अनि यसबाट पढाउने भन्यो, ट्रेनिङ पनि भएको थियो। तर त्यो के भयो भने 1 वर्ष अगाडि भएको ट्रेनिङ। अनि त्यहाँ अब हामीले फेरि जुमैबाट पढाइराख्यौँ। अब अहिले आएर यसमा चाहिँ अलिकति समस्या आयो। अब त्यो समस्या आउँदैन हेर है। मैले चाहिँ यो कुरालाई अब गरेको छु। मेरो यो भाइरस चाहिँ ले गर्दाखेरि त्यस्तो भारै छ। अब अहिले यो भाइरस ल्यापटपमा सबै हटाएर गरेको छु। अब चाहिँ राम्रो हुन्छ होला। हिजो भाइरस स्क्यानर किनेर हालेर अनि सब भाइरस हटाएपछि हिजो त्यो आउँदाखेरि पुरा ऊ भाइरस ढिला आउँथ्यो नि। अब आज चाहिँ त्यो छैन। आज अलि फास्ट चलिरहेको छ ल्यापटप। ल अब हेर, हामीले चाहिँ के हो त भन्दाखेरि कुनै पनि
यो सेयर होल्डरको लागि पनि अर्गनाइजेसनले सोचे हुनुपर्छ। अहिले एउटा छ, म हुन त यो कुरा काटे जस्तो होला हेर हैन, अस्ति एकजना साथीसँग मेरो कुरा भयो, अनि मैले एउटा स्कुलमा लगानी गरेको हेर्नु न 5 वर्ष भयो, 5 वर्षसम्म मैले 5 पैसा पनि रिटर्न पाइनँ, के होला भनेर उसले मलाई सोध्यो। किनभने मैले पनि यो स्कुल पहिला चलाएको हुनाले के हुन्छ कस्तो हुन्छ भन्ने कुरा गरेँ। अनि त्यो लगानी गर्नुभन्दा पहिला मलाई सोध्नु पर्दैन भनेको थिएँ मैले हैन। अब त्यो बेला त्यस्तै भयो, एकदम राम्रो छ भन्ने किसिमले लगानी गरिहाल्यो। अहिले 5 वर्षमा मेरो 10 लाख रुपियाँ त्यसै डुब्यो, केही पनि रिटर्न पाइनँ भनेर उसले कुरा गर्यो। अब हेर न, सेयर होल्डरलाई त्यहाँ के गरिदिन्छ त भन्दाखेरि त्यहाँ काममा जो डाइरेक्ट इन्भल्भ हुन्छ उनीहरूले अनुचित लाभ लिन्छ। उनीहरूले आफ्नो फाइदाका लागि मात्र त्यहाँ विभिन्न एक्टिभिटीहरू गर्छ। अब त्यहाँ चाहिँ अपरेसन फङ्सनै हुँदैन कि हेर, अपरेसन फङ्सनले हो यो सबै कुरा गर्ने। अनि सेयर होल्डरको बारेमा त्यहाँ कुनै कुराहरू नसोचेर हाम्रो सिधै चाहिँ उनीहरूले आफ्नो फाइदाका लागि काम गर्छन् र अनि अर्गनाइजेसन सधैँभरि घाटा, सधैँभरि लस। अब त्यहाँ त सबै लगानीकर्ता त त्यहाँ अर्गनाइजेसनमा इन्भल्भ हुँदैनन्, सबैलाई त्यो नलेज पनि हुँदैन। त्यो नलेज नभएका मान्छेहरूले पनि लगानी गरे हुन्छ तर उनीहरूलाई रिटर्न चाहिँ हुँदैन। 5 वर्षसम्म मैले रिटर्न पाइनँ भनेर उसले मलाई फोन गरेको थियो। त्यो हुनुको मतलब के हो त भन्दा अर्गनाइजेसन राम्रो चलेको छ, सबै कुराहरू छ, विद्यार्थी पनि छ, अरू कुराहरू पनि छ, तर के भइदियो त भन्दाखेरि त्यहाँ चाहिँ सेयर होल्डरको हितमा काम गरिएन है। यति कुराहरू बुझ्नु पर्यो। अब सेयर होल्डरको के हुनुपर्छ भने यो सेयर होल्डरलाई फाइदा गर्नको लागि एउटा त अप्टिमम कस्टमा हाम्रो चाहिँ अर्गनाइजेसन चल्नुपर्छ। यो अपरेटिङ कस्ट चाहिँ जहिले पनि मिनिमाइज गर्नुपर्छ है, त्यसलाई म्याक्सिमाइज गर्ने होइन। जस्तो अप्टिमम कस्टलाई कसरी मिनिमाइज गर्न सकिएला त भन्दाखेरि हामीले चाहिँ आफ्नो अनुचित लाभ भन्छ नि हैन, अनुचित लाभको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि हामीले चाहिँ कसैसँग कुनै किसिमको हामीले कन्ट्र्याक्ट गर्नु हुँदैन। जस्तो मैले चाहिँ सप्लायर राखेँ, एउटा पहिला राम्रो सप्लाई गरेको मान्छेलाई अब त्यसबाट उसले फाइदा दिएन, कम मार्जिन खाएर र मेटेरियल सप्लाई गरिराखेको थियो। अब मलाई के भयो मेरो मनमा भने ओहो यो सप्लायरबाट पनि मैले अलिकति कमिसन खानु पर्यो भन्ने मेरो चाहिँ त्यस्तो किसिमको मानसिकता भयो। भन्यो भने मैले के गर्छु त भन्दाखेरि त्यो सप्लायरलाई हटाएर अर्को सप्लायरलाई राख्छु। अनि अर्को सप्लायरलाई मैले के भने हुन्छु भने तैँले 1 महिनामा जति र मेटेरियल सप्लाई गरिस् त्यसको टोटल प्राइसको 10% मलाई कमिसन दिनुपर्छ भन्ने मेरो चाहिँ उसँग एग्रिमेन्ट भयो। भन्यो भने त उसले के गर्छ त, उसले आफ्नो खल्तीबाट दिने होइन, त्यो व्यक्तिले उसले प्राइस बढाइदिन्छ। अब प्राइस बढायो, प्राइस बढाएपछि के भयो त भन्दाखेरि कस्ट त बढिहाल्यो नि। हो यस्ता अनुचित लाभहरू लिनका लागि यदि चाहिँ हामीले त्यस्तो किसिमको कन्ट्र्याक्टहरू सबैसँग गर्दै गयौँ, अर्गनाइजेसनसँग जोडिएका मान्छेसँग गर्दै गयौँ भन्यो भने त्यसले सेयर होल्डरको हित गर्दै गर्दैन, त्यसले कस्ट म्याक्सिमाइज गरिदिन्छ। कस्ट म्याक्सिमाइज हुनासाथ हाम्रो चाहिँ के हुन्छ त भन्दा सेयर होल्डरले फाइनेन्सियल बेनिफिट पाउँदैन है, यो कुरा एउटा बुझ्नु पर्यो। अनि अर्को के छ त भन्दाखेरि यो सेयर होल्डरको जुन वेल्थ छ है, धन छ, वेल्थ भने धन हो हैन, हो सेयर होल्डरको चाहिँ यो धनलाई यसले बढाउने काम गर्छ। उनीहरूले जति लगानी गरेका छ त्यो लगानीबाट उनीहरूले रिटर्न पाउनु भने उनीहरूको धन बढ्दै जानु हो, उनीहरूको इन्भेस्टमेन्ट इन्क्रिज हुँदै जानु हो
जस्तो भनौँ न, मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, यो कुन इन्भेस्टमेन्ट ब्याङ्कले सुरुमा 10,000 लगानी गर्नेले अहिले चाहिँ 1 करोडभन्दा बढी त्यो सेयर होल्डरलाई प्रफिट दियो भनेर मैले हेरेको थिएँ युट्युबमा है। इन्भेस्टमेन्ट ब्याङ्कको एउटा भिडियो थियो र सुरुमा प्रमोटर सेयरको लागि 10,000 लगानी गर्यो। अब 100 किता भनौँ न, 100 किता उसले लगानी गरेको थियो भने, 100 किता पाएको थियो भने, त्यो अहिलेको प्रेजेन्ट टाइममा 1 करोड भन्दा बढी अहिले उसको प्रपर्टी भइसक्यो रे। हो, यस्तो किसिमको हुनुपर्छ सेयर होल्डरको त्यो इन्भेस्टमेन्ट बढ्दै जानुपर्छ। त्यो बढाउनको लागि हाम्रो चाहिँ के हुन्छ त भन्दा अपरेसन फङ्सनले त्यहाँ रोल प्ले गर्छ। डिराइभ इथिकल भ्यालु फ्रम इन्भेस्टमेन्ट। सबैभन्दा ठुलो कुरो नैतिकताको कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब म मेरो ठाउँबाट नैतिक रूपमा ठिक भएन भन्यो भने त्यो एज ए होल अर्गनाइजेसन राम्रो हुँदैन। र हामीले म यो अर्गनाइजेसनको एउटा पिलर हो। मैले चाहिँ आफ्नो कुनै पनि कुरा, व्यक्तिगत कुरालाई मैले चाहिँ यहाँ ल्याउनु हुँदैन र मैले चाहिँ सम्पूर्ण मेरो एफोर्ट केमा लगाउनु पर्छ त भन्दाखेरि अर्गनाइजेसनको डेभलपमेन्टमा लगाउनु पर्छ भन्ने सोच्नु पर्यो। त्यो हो इथिकल भ्यालु भने। हरेक कुरा मान्छेले सोच्दाखेरि नैतिक रूपमा आफूलाई चाहिँ उसले उच्च स्थानमा राखेर सोच्नु पर्यो। अनि मात्र हामीले चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ। अब हामीले चाहिँ लगानी केका लागि गर्ने त? हामीले समाजको डेभलपमेन्टको लागि गर्ने। पहिला त आफ्नो डेभलपमेन्ट हो हेर, अनि त्यस पछाडि समाजको डेभलपमेन्ट हो। समाजको डेभलपमेन्ट भएपछि राष्ट्रको डेभलपमेन्टको लागि गर्ने है। त्यो किसिमको सोच्नु पर्यो। र इथिकल हुनको लागि के हुनु पर्यो भने नराम्रो कुरामा कहिले पनि लगानी गर्नु हुँदैन। जस्तो सुरोडको उत्पादन गर्न लगानी गर्नु भनेको इथिकल कुरा होइन। जहिले पनि इन्भेस्टमेन्ट के हुनुपर्छ भने मान्छेको स्वास्थ्य बिगार्ने काममा, यस्ता प्रोडक्टहरूमा कहिले पनि इन्भेस्टमेन्ट गर्नु हुँदैन हो। इन्भेस्टमेन्ट त्यस्तोमा गरौँ जसले हाम्रो सामाजिक उत्तरदायित्व पनि हामीलाई बोध होस्। समाजको स्वास्थ्य बिगारेर हामीले के पाउने? पैसा कमाएर के गर्ने? अहिले रक्सीको उत्पादन गरेको छ, अब सबलाई रक्सी खानु परेको छ होइन। जहाँ रक्सी छैन, जहाँ ड्रिङ्क छैन, त्यो पार्टी नै होइन भन्छन् नेपालीहरू अहिले है। अब तिमीहरूलाई त्यो थाहा छँदैछ, मैले भन्दा पनि बढी तिमीहरूले अनुभव गरेका छौ होला। अब सुरोट पनि त्यस्तै बिक्री भइरहेछ। जति कर बढाए पनि, जति महँगो भए पनि अब त्यो त्यही मात्रामा बिक्री भइरहेछ। त्यस्ता कुराहरूले समाजलाई बिगार्छ। त्यो समाजलाई राम्रो हुने कुरा होइन, अहित हुने कुरा हो। त्यो अहित हुने कुरामा कहिले पनि इन्भेस्टमेन्ट गर्नु हुँदैन। त्यस्तो ठाउँमा इन्भेस्टमेन्ट गरौँ जसले हाम्रो के होस् त भन्दाखेरि हाम्रो समाजको हित गरोस् है। त्यसलाई भन्छ इथिकल भ्यालु। अब अर्को फर सप्लायर भन्छ। यो सप्लायर भनेको पनि के हो त भन्दाखेरि कुनै पनि अर्गनाइजेसनको लागि एकदमै इम्पोर्टेन्ट कुरा है। उसले सप्लाई इमान्दारीपूर्वक गरेन, समयमा गरेन भन्यो भने हाम्रो पुरा होल हाम्रो बिजनेस चाहिँ एकदम खतम भएर जान्छ, धरापमा हुन्छ भनौँ न है। बिग्रिन्छ। अर्गनाइजेसन कहिले पनि माथि उठ्नै सक्दैन। अस्ति मलाई एकजना सरले भन्नुभएको थियो है, ओहो मैले यहाँ नयाँ प्रोग्राम लन्च गरेँ, त्यसका लागि 20-22वटा कम्प्युटर चाहियो। 20-22वटा कम्प्युटर एउटा चिनेको आफ्नै विद्यार्थीबाट किने। हेर्नु अहिले त एउटा कम्प्युटर पनि काम नलाग्ने भयो, सबै कम्प्युटर खतम भइसक्यो, नयाँ कम्प्युटर राख्नुपर्ने भयो भनेर उहाँले मलाई कुरा गर्नुभयो। अब सप्लायरै त्यस्तो राखेपछि अनि कहाँबाट सामान राम्रो त्यहाँ आउँछ त? हो, सप्लायर पनि इमान्दार हुनु पर्यो, नैतिकवान हुनु पर्यो
त्यस्तो किसिमको सप्लायर राख्नु पर्यो। त्यसले गर्दाखेरि अब सप्लायर नैतिकवान इमान्दार हुनको लागि के हुनु पर्यो भने उसले पनि अर्गनाइजेसनबाट त्यही किसिमको बिहेभियर उसले पाउनु पर्यो। अर्गनाइजेसनले राम्रो बिहेभ गर्दैन भने सप्लायरले राम्रो गर्ने भन्ने त कुरै हुँदैन हो। त्यसैले अब यहाँ सप्लायरको लागि के हुन्छ त भन्दाखेरि एउटा कुरो हामीले चाहिँ कुनै पनि सप्लायरमा म एकदमै फेयर कम्पिटिसन गर्छु र त्यस्तो किसिमको बिजनेस गर्छु जसमा चाहिँ मेरो इथिक्स मेरो चाहिँ जुन किसिमको जिम्मेवारी छ मैले त्यो जिम्मेवारीलाई एकदम नैतिक किसिमले अगाडि बढाउँछु भन्ने उसको सोच डेभलप गराउनुपर्छ। त्यो अपरेसन फङ्सनले गर्छ, अपरेसन म्यानेजमेन्टले गर्छ। उसलाई नैतिकवान बनाउन र इमान्दार बनाउन, उसले फेयर भएर हैन कुनै किसिमको उसले भनौँ न दुराशय किसिमले कुनै किसिमको अनुचित लाभ लिने किसिमले उसले मैले चाहिँ काम गर्नुहुन्न भन्ने त्यस्तो किसिमको बिजनेस एउटा इथिक्स उसमा डेभलप गराउनुपर्छ। अर्को यो रिलेसनसिप विथ अल द सप्लायर। अब सप्लायर त त्यहाँ धेरै हुन्छन् हेर, एउटा मात्र सप्लायर हुँदैन। सबैले फरक फरक किसिमको सामान सप्लाई गर्ने हो। एउटै व्यक्तिले हरेक किसिमको सामानको जिम्मेवारी लिन सक्दैन। जस्तो अर्गनाइजेसनमा र मेटेरियल सप्लाई गर्ने एउटा होला, केमिकल सप्लाई गर्ने अर्को हुन्छ, मेसिनरी आइटम सप्लाई गर्ने अर्को हुन्छ, स्टेसनरी सामान सप्लाई गर्ने अर्को हुन्छ हेर। अनि त्यहाँ चाहिने अर्को यो इन्धनहरू चाहिन सक्छ है। जस्तो मट्टितेल चाहिएला, कहिले कहिले अब यो ग्रिस चाहिएला, अब यस्तो किसिमको मोबिल चाहिएला। अब यो फरक फरक हुन्छन् त्यहाँ सप्लायर हो। त्यसैले त्यो सप्लायरको बिचमा पनि रिलेसनसिप एकदमै राम्रो डेभलप गराउनु पर्छ हैन। अब म धेरै सामान यहाँ सप्लाई गर्ने मान्छे, म ठुलो, मलाई मान भन्ने होइन। एउटा कमै प्रयोग हुने सामान सप्लाई गर्ने मान्छे पनि उसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा त्यहाँ बुझेर सबैको बिचमा राम्रो रिलेसन डेभलप गराउन एउटा अर्को अब्जेक्टिभ यसको हो। अर्को डेभलपिङ द क्यापेबिलिटी अफ सप्लायर। अब क्यापेबिलिटी अफ सप्लायर भने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सधैँभरि सप्लायर चाहिँ के भयो त भन्दा उही अवस्थामा भयो, ऊ चाहिँ पैसा कमाउन सकेन, गरिबको गरिब हुँदै गयो भन्यो भने त्यो राम्रो भएन। त सप्लायरले आफ्नो के हुनु पर्यो त भन्दाखेरि समयअनुसार उसको क्षमता बढाउँदै लानु पर्यो। आज उसले चाहिँ भनौँ न प्रोडक्सन हुनका लागि 1000 मेट्रिक टन र मेटेरियल सप्लाई गर्थ्यो भने अब म्यानुफ्याक्चर कम्पनी के भयो, हाम्रो 10,000 मेट्रिक टन अब प्रोडक्सन गर्न थाल्यो भने 10,000 मेट्रिक टनको लागि उसलाई कति सामान आवश्यक पर्छ हो त्यो उसले सप्लाई गर्न सक्नु पर्यो। उसको क्षमता त्यो अनुसार म सक्दिनँ सर अब अर्कैले भन्नुहोस् भन्ने अवस्थामा उसलाई कहिले पनि राख्नुहुन्न। उसलाई हरेक किसिमले डेभलप गराइदिनु पर्छ। उसको क्यापासिटी डेभलप गराउन लागि लोन चाहिन्छ भने लोनको व्यवस्था गर्नु पर्यो हैन। अरू कुराहरू उसलाई के किसिमको सहयोग आवश्यक पर्छ उसलाई सबै किसिमको सहयोग उसलाई दिनु पर्यो। अनि मात्र उसले आफ्नो क्यापासिटी बढाउन सक्छ। अनि प्रोभाइड इन्फर्मेसन टु इट सप्लायर। अब इन्फर्मेसन चाहिँ एकदम टाइममा हामीले चाहिँ दिनका लागि यो अपरेसन फङ्सनले धेरै ठुलो भूमिका खेलेको हुन्छ। अब टाइममा हामीले इन्फर्मेसन दिन सकेनौँ भन्यो भने सप्लायरले टाइममा सामान सप्लाई गर्न सक्दैन। टाइममा सामान सप्लाई भएन भने टाइममा मार्केटमा हाम्रो प्रोडक्ट पुग्न सक्दैन। त्यसैले अर्डर गर्दाखेरि पनि हामीले समयमा अर्डर गर्नु पर्यो। अब 1 हप्ता पछाडि हाम्रो र मेटेरियल सिद्धिँदैछ भने 1 हप्ता अगाडि नै ल है तिमीले यो डेटभित्र हाम्रो सामान ल्याइसक्नुपर्छ
भनेर अर्डर गर्नु पर्यो। जे इन्फर्मेसन चाहिन्छ। अब भनौँ न अहिलेको अब यो सिजन हाम्रो रेनी सिजन सुरु भयो, मार्केटमा अब सामान हामीले बढी बिक्री गर्न सक्दैनौँ, डिमान्ड घट्छ। त्यसैले तिमीले र मेटेरियल पनि अब यो पहिलाको जस्तै गरेर नगर, अलिकति र मेटेरियल घटाऊ है भनेर उसलाई टाइममा भन्नु पर्यो। उसले ल्याइसकेपछि अब चाहिँदैन जा, हाम्रो यहाँ अब उत्पादन घट्या छ, अहिले हामी यो सिफ्टहरू पनि घटाएका छौँ। त्यसले गर्दाखेरि पहिला 3 सिफ्टमा काम हुन्थ्यो, अहिले 2 सिफ्टमा झारेका छौँ। अब यो र मेटेरियल हामीलाई चाहिएन है, नल्याउनु भन्ने होइन। उसलाई चाहिँ पहिला नै इन्फर्म गराउनु पर्छ। के समस्या छ त्यो सप्लायरलाई सबै कुरा समयमै भन्नुपर्छ है। यो सप्लायरको लागि। अब सोसाइटीको लागि हेर है, सोसाइटीको लागि पनि अपरेसन फङ्सनले धेरै ठुलो रोल प्ले गरेका हुन्छ। अब एउटा त जुन सोसाइटीमा हाम्रो त्यो कम्पनी इस्टाब्लिस भयो, त्यो सोसाइटीलाई इम्प्लोइमेन्ट दिनुपर्ने हुन्छ। त्यो नियमै छ। उद्योग स्थापना गर्दाखेरि त्यो उद्योगले स्थानीयलाई नै हाम्रो 75% स्थानीयलाई इम्प्लोइमेन्ट दिनुपर्छ भन्ने हुन्छ, नियमै हुन्छ। त अब एउटा चाहिँ कर्णालीको रारामा एउटा उद्योग खोल्यो भने अब सबैभन्दा पहिलो प्राथमिकता त्यहीँकै मान्छेले पाउँछ। हाम्रो यहाँको एनजिओ जस्तो आइएनजिओ जस्तो होइन। अब आइएनजिओमा के हुन्छ, 1-2 जना नेपालीहरू तल्लो लेभलमा काम गर्ने राखेका हुन्छ, माथिल्लो लेभलमा 4 लाख 5 लाख महिनाको स्यालेरी खाने, माथिल्लो लेभलमा उहीँ विदेशबाट आउँछ डलरमा स्यालेरी खाने। त्यस्तो भएर उद्योग चल्दैन। नेपालका उद्योग पनि त्यस्तै छन्। हेर, तराईमा सञ्चालन हुने उद्योगहरू नेपालीले त्यहाँ इम्प्लोइमेन्ट पाउँदैन। त्यहाँ इम्प्लोइमेन्ट कसले पाउँछ भने भारतीयले, उहीँबाट लिएर आयो। भारतीयले नै लगानी गरे हुन्छ, उद्योग सञ्चालन भारतले नै गरे हुन्छ। अनि हाम्रो यहाँको है र मेटेरियल पनि उहीँबाट ल्याउँछ। यहाँ चाहिँ प्याकेज मात्र गर्ने है, त्यसलाई प्याकेजिङ मात्र गर्ने, प्याकेजिङ गरेर बजारमा ल्याउने, नेपालको उत्पादन भन्ने हो। त्यस्तो किसिमको उद्योग हुनुहुन्न। र अब कुनै पनि अर्गनाइजेसन स्थापना गरिसकेपछि त्यसले के गरोस् भने जहाँ स्थापना भएको हो त्यही ठाउँको मान्छेलाई बढी इम्प्लोइमेन्ट दिनुपर्छ। अनि इन्हान्स वेलबिङ अफ द कम्युनिटी। अब कम्युनिटी भन्नासाथ समुदाय, जुन समुदायमा त्यो चाहिँ हामीले उद्योग स्थापना गरेका छौँ हो, त्यो समुदायलाई त्यसबाट के होस् त भन्दाखेरि फाइदा पुगोस्, त्यो समुदायको उत्थान होस्, त्यो समुदाय राम्रो भएर जाओस्। अब हरेक किसिमले राम्रो हुन्छ नि। उद्योग गएपछि त अब त्यहाँ उद्योगले त्यहाँ हरेक कार्यक्रमहरू सञ्चालन गर्छ टाइममा। अब सामाजिक कार्यक्रमहरूमा पनि हेल्थ, अब स्वास्थ्य सचेतनाका कार्यक्रमहरू, अब त्यसले अरू कुराहरू जस्तो अहिले तिमीहरूले पाउँछौ नि बाटोमा अब मेगा ब्याङ्कले हैन वातावरण बचाउँ स्वस्थ रहौँ भनेर ठाउँमा त्यो कोटेसनहरू लेखेको हैन। अब त्यहाँ रङ रोगन गएर अनि टक्क त्यो बारमा चाहिँ त्यस्ता कोटेसनहरू लेखेर मेगा ब्याङ्क नेपाल भनेर लेख्या मैले देखेको छु 2-4 ठाउँ हैन। हो त्यस्ता किसिमका कोटेसनहरूबाट पनि के हुन्छ भने समाजमा केही न केही फरक पर्छ। फोहोर घरमै व्यवस्थापन गरौँ, खोलामा फ्याँक्ने होइन भनेर पनि मैले देखेको थिएँ। हो त्यसले गर्दा मान्छे त्यो देख्नासाथ झसङ्ग मन हुन्छ के, खोलामा फोहोर फ्याँक्न भनेर ल्याएको फोहोर पनि यो यस्तो लेखेको छ, म त्यो घरमै राख्छु भन्ने मान्छेमा पर्छ यार। अब त्यो इन्हेन्स केले गर्छ त भन्दाखेरि कम्युनिटीमा इन्हेन्स गराउने काम पनि त्यसले अपरेसन फङ्सनले गरेको हुन्छ। अनि यो इनोभेट एन्ड इनकर्पोरेट मोडर्न सिस्टममा छ। अब हामीले हेर एउटा कुरा सधैँभरि उही तौर तरिकाबाट अगाडि बढ्नुहुन्न। हामीले चाहिँ के हुन्छ त भन्दा समय अनुसार आफूलाई परिवर्तन गर्दै लानुपर्छ। वी हेभ टु चेन्ज according to time. What is the demand of time भन्छ क्या है। समयको माग के हो त्यो बुझेर अगाडि बढ्नु पर्यो। अब अहिले हेर न, पहिला
मान्छेहरूले सबै म्यानुअली काम राख्थे, रेकर्ड राख्थे, अरू कुरा गर्थे। अब तिमीहरू पनि प्राय अफिसमा काम गर्ने होला, मास्टर्स लेभलको विद्यार्थी। पहिला तिमीहरूको अफिसमा तिमीहरूले कसरी काम गरेका थियौ, अहिले त्यो काम गर्ने तौर तरिका आएर जम्मै सफ्टवेयरबाट काम हुन्छ। अहिले कति फास्ट भएको छ। त्यसैले समय अनुसार नयाँ किसिमको इनोभेट गर्ने हैन, नयाँ नयाँ कुराहरू हामीले आविष्कार गर्ने र त्यो आविष्कार भएका कुराहरूलाई हाम्रो चाहिँ सिस्टममा जोड्ने हामीले पनि प्रयोग गर्ने है। ल अब हाम्रो यो महत्त्व एकदम एक्जाममा यो अब्जेक्टिभ जुन हामीले पढ्यौँ यो पनि एक्जाममा फुल मार्क्स, यो 15 मार्क्सको क्वेसन गरेर सोध्छ हेर। अब त्यो पोइन्टहरू माइन्डमा राख्नु पर्यो, डिस्क्राइब गर्न तिमीहरूलाई सजिलो छ, सजिलैसँग गर्न सकिहाल्छ। अब आयो ट्रान्सफर्मेसन मोडेल। अब यो पनि एक्जाममा पटक पटक सोधिएको छ है, 15 मार्क्सकै क्वेसनमा यो सोधिएको छ ट्रान्सफर्मेसन मोडेल। फेरि गाह्रो पनि छैन। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने मोडेल भने के हो त? अब ट्रान्सफर्मेसन भने बुझेकै छौ। हेर, एउटा स्टेजबाट अर्को स्टेजमा जानु, एउटा स्टेजबाट अर्को स्टेजमा जानुलाई ट्रान्सफर्मेसन भन्ने गर्छ है। अब म्यानुफ्याक्चर कम्पनीमा त के हुन्छ भने तिम्रो सुरुमा र मेटेरियल एउटामा मिक्सिङ गर्यो है, मिक्सरमा त्यसलाई मिक्सिङ गर्छ। मिक्सिङ गरेपछि अब त्यो र मेटेरियलमा केमिकल राख्यो, चिनी राख्यो, राख्नुपर्ने सबै कुराहरू राख्यो, मिक्सिङ गर्यो। त्यो सबै मिक्सिङ गर्नु भने पनि वान अफ द ट्रान्सफर्मेसन, त्यो पनि ट्रान्सफर्मेसन हो। अब त्यो मिक्सिङलाई फेरि के गर्छ, अब डिफ्रेन्ट त्यसको यो सेप बनाउला। अब सेप बनाएपछि त्यो पनि एउटा ट्रान्सफर्मेसन भयो। सेप बनाएपछि त्यसलाई ड्राई गर्ने होला है, ड्राई गर्ने अथवा पकाउने मेसिनतिर जान्छ त्यो, अनि त्यो पनि ट्रान्सफर्मेसन हो। अनि अन्तिममा गएर उता प्याकेजिङ डिपार्टमेन्टमा जान्छ, प्याकेज त्यसको प्याकेट बन्छ, त्यो पनि ट्रान्सफर्मेसन हो। यसरी त्यो र मेटेरियल गएर अन्तिममा फाइनल गुड्स हामीले प्राप्त गर्छौँ। द होल इज द ट्रान्सफर्मेसन प्रोसेस, त्यसलाई भनिन्छ ट्रान्सफर्मेसन प्रोसेस भन्छ। अब अहिले तिमीहरूको पनि ट्रान्सफर्मेसन भइरहेको छ। र तिमीहरू सुरुमा फर्स्ट सेमिस्टरमा पढ्यौ, फर्स्ट सेमिस्टरमा कति 5वटा सब्जेक्ट पढ्यौ, त्यसबाट केही नलेज लियौ, त्यसको एक्जाम दियौ, एक्जाम दिएर पास गर्यौ, अहिले सेकेन्ड सेमिस्टरमा आयो। अब केही तिमीहरूको नलेज बढ्या छ सेकेन्ड सेमिस्टरमा, सेकेन्ड सेमिस्टरबाट थर्ड सेमिस्टरमा जान्छौ। अब थर्ड सेमिस्टरमा फाइनल्ली यु विल गेट द डिग्री, तिमीहरूले फाइनल्ली डिग्री प्राप्त गर्छौ। हेर त अब तिम्रो ट्रान्सफर्मेसन यसरी भयो। त अब यहाँ चाहिँ यो ट्रान्सफर्मेसन मोडेल भन्नासाथ हामीले के बुझ्नु पर्यो त भन्दा, अब मोडेलमा पनि हामीले विभिन्न किसिमको त्यहाँ भेरिएबलहरू हुन्छ। मोडेल भन्नासाथ भेरिएबल हुन्छ त्यहाँ, यति कुरा तिमीले बुझ। भेरिएबल भन्या जसको भ्यालु सधैँ यो एकनासको हुँदैन, त्यसको भ्यालु चाहिँ समय अनुसार, परिस्थिति अनुसार, कन्डिसन अनुसार चेन्ज हुँदै जानेलाई हामी भेरिएबल भन्छौँ। जस्तो एज भनौँ, अब एज चाहिँ हाम्रो अब समय बित्दै गयो, उमेर पनि बढ्दै जान्छ। अब सुरुमा जन्मिँदाखेरि ऊ चाहिँ 1 दिनको थियो, दोस्रो दिन 2 दिनको हुन्छ, यस्तै हुँदै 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 अन्तिममा 70-80 वर्षमा बुढेसकालमा ऊ प्रवेश गर्छ। र यसरी ट्रान्सफर्मेसन हुँदै जान्छ। मोडेल भन्दा चाहिँ के हो त भन्दाखेरि हाम्रो विभिन्न भेरिएबलहरूको एउटा कम्बिनेसन भनेर बुझ मोडेल। जहाँ पनि मोडेल भन्दा छ तिमीले भेरिएबलको कम्बिनेसन भनेर बुझ्नु पर्यो। अब हाम्रो चाहिँ के भयो त भन्दाखेरि यो ट्रान्सफर्मेसन मोडेलमा यहाँ एउटा इनपुट छ। हेर, त्यस पछाडि त्यो इनपुटमा हाम्रो ट्रान्सफर्मेसन भयो, केही चेन्ज आयो, त्यसलाई चेन्ज गराउनको लागि त्यहाँ विभिन्न किसिमका फिडब्याकहरू त्यहाँ दिइन्छ। हेर, त्यो फिडब्याक दिइसकेपछि
अब त्यो फिडब्याक दिँदाखेरि हाम्रो चाहिँ त्यो त्यसमा चेन्ज आउँछ। त्यो चेन्ज आइसकेपछि अन्तिममा फाइनल गुड्स एन्ड सर्भिसेस निस्किन्छ, आउटपुट निस्किन्छ। अब यो ट्रान्सफर्मेसन प्रोसेस हुँदाखेरि तिम्रो के छ त भन्दाखेरि यहाँ रेन्डम डिस्टर्बेन्स त्यहाँ हुन्छ भनेको चाहिँ हो। रेन्डम डिस्टर्बेन्स भने के हो त भन्दा अपर्झट हामीले सोच्दै नसोचेका कुरा तर आउने त्यो आउँदैन भन्ने छैन, टाइममा आइरहन्छ है, कन्टिन्युसली त्यो भइरहन्छ, हुने कुरा नै हो तर हामीले नसोचेको कुरा भइदिन्छ है। रेन्डम डिस्टर्बेन्स भनेको त्यो हो। अब इनपुटमा के पर्छ त यो हामीले योभन्दा तल पढ्छौँ, इनपुटमा यो पर्छ, त्यही पनि म ब्रिफली अहिले तिमीहरूलाई भनिदिन्छु। अब इनपुटमा र मेटेरियल भने इनपुट हो। र मेटेरियल हामीले चाहिँ जुन दिन्छौँ त्यो इनपुट हो। र त्यसमा र मेटेरियलमा पानी मिसाउनु पर्यो, पानी पनि इनपुट हो। अनि अर्को इनपुट भने हाम्रो चाहिँ ह्युमन रिसोर्स त्यहाँ हामीले प्रयोग गर्छौँ त्यो पनि इनपुट हो। अनि त्यस्तै गएर हाम्रो चाहिँ इनर्जी हामीले दिन्छौँ त्यो पनि इनपुट हो। त इनपुटमा त धेरै कुराहरू पर्छ। त्यसोले गर्दाखेरि अब त्यो इनपुटमा अब हाम्रो ट्रान्सफर्मेसन हुन्छ र त्यसको लागि हामीलाई फिडब्याकहरू चाहिन्छ। अब यो फिडब्याक भन्नासाथ हामीले भन त हाम्रो अर्को क्लास सुरु भइसक्यो आज यति ए भइसक्यो। ल त ल आजलाई यति गरौँ है त। ल हस्, थ्याङ्क यू। ल बाई। थ्याङ्क यू। Thank you, sir. Bye. Thanks for watching.